न्यूमेरिकल रिजनिङ भन्छ। यसरी हामीले 3वटा खण्ड चाहिँ पढ्नुपर्छ र यो 3वटा खण्ड पढ्ने अन्तर्गत चाहिँ आइक्यूमा चाहिँ विशेष गरी अब भर्बल भनेपछि अन्त पनि पढ्नुपर्ने हुन्छ, तर आइक्यूमा चाहिँ विशेष गरी भर्बल भनेको चाहिँ लेटरबाट आउने कुराहरू हुन्छन्, एबिसिडीबाट आउने पर्ने कुराहरू, त्यस्तै गरेर यो वर्डमा आउने कुराहरू हुन्छ, त्यस्तै गरेर सेन्टेन्सको कुराहरू पर्दछन् यसमा। त्यस्तै गरेर नन भर्बल भन्दाखेरि जति पनि फिगरका कुराहरू हामी देख्छौँ, जति पनि फिगरहरू हुन्छन् ती सबै फिगरहरू चाहिँ नन भर्बल अन्तर्गत पर्दछ। र न्यूमेरिकल भनौँ भनेदेखि चाहिँ न्यूमेरिकल पार्ट भनेको चाहिँ फेरि न्यूमेरिकल भन्ने बित्तिकै विशेष गरी हामी म्याथमेटिकल मात्रै हो कि भन्ने बुझ्छौँ, तर त्यो म्याथमेटिकल मात्रै होइन। न्यूमेरिकल भन्यो भनेदेखि चाहिँ नम्बर पनि बुझ्नु पर्यो, नम्बरबाट आउने कुरा र त्यस्तै गरेर म्याथमेटिकल कुराहरू, म्याथ्सको कुराहरू आउँछ। म्याथ्स भन्ने बित्तिकै पुरै म्याथमा त जानु पर्दैन, नर्मल हामीले स्कुलमा पढ्ने म्याथले नै काम गर्छ। यी 3वटा पार्टहरू हामीले पढ्ने गर्दछौँ विशेष गरेर। यो 3वटा पार्ट अन्तर्गत चाहिँ यो भर्बल र न्यूमेरिकल चाहिँ सँगसँगै जान्छ, यो सँगसँगै नै जान्छ। तर नन भर्बल चाहिँ चित्रमा पढ्नुपर्ने, फिगरमा पढ्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ यो फिगरबाट बुझाउनु पर्ने भएकोले केही हामी यी फिगर बनाएर पढ्छौँ र केहीलाई चाहिँ हामी पिक्चरको माध्यमबाट कुनै एउटा टेक्निक युज गरेर तपाईँहरूलाई अध्ययन अध्यापन गराउँछौँ। र तर यो 2वटा पार्ट चाहिँ सँगसँगै जान्छ। कुन भर्बल हो कुन नन भर्बल हो भनेर बुझ्ने भन्दा पनि नम्बरबाट आएका क्वेसनहरू भर्बल हुन्, लेटरबाट वर्डबाट सेन्टेन्समा आएका कुराहरू चाहिँ ती चाहिँ न्यूमेरिकल पार्ट र भर्बल त्यसरी छुट्याउन सकिन्छ। अब यो दुईटै पार्टलाई सँगसँगै लिएर जाने क्रममा चाहिँ हामीले केही बेसिक कुराहरू आइक्यूमा सिक्नुपर्छ। त्यो बेसिक कुराहरू सिक्नुपर्ने भनेको चाहिँ के त भन्दा एकदमै सजिलो छ, यो केही त्यत्रो धेरै ठुलो कुरो होइन। आइक्यू चाहिँ एकदमै गाह्रो हो भन्ने विषय बनाइएको छ, तर म यो कुरा मान्दिनँ। यो एउटा सामान्य टेक्निकल विषय हो, यो मेजर नेपाली लिएर पढेका मान्छेहरूले पनि सिक्न सक्दछन्। जस्तै यसमा सिक्नुपर्ने कुरा के त भन्दा हामीले एबिसिडी सिक्नुपर्छ। त्यो एबिसिडी सिक्ने क्रममा चाहिँ के त भन्दा ए को न्यूमेरिकल भ्यालु हामीले थाहा पाउनुपर्छ। जस्तो ए को न्यूमेरिकल भ्यालु 1, बी को 2, सी को 3 गर्दै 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 डट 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 हामी जेडसम्म पुग्छौँ र जेड भनेको त 26 भनेर सबैलाई थाहा छ। तर यो जेडसम्म पुग्दै गर्दा 26 सम्म थाहा हुँदै गर्दाखेरि बिचैमा कहिलेकाहीँ हामीले एसको भ्यालु थाहा पाउनु पर्यो भनेदेखि एसको भ्यालु कति भनेर भनौँ भनेदेखि हामीसँग टाइम त लिमिट हुन्छ र टाइमलाई कसरी छोटो बनाउने र क्वेसनको सोलुसन छिटोभन्दा छिटो गर्ने भन्ने नै आइक्यूको एउटा महत्त्वपूर्ण कुरो हो। जस्तो एस भनेको कति भनेर एबिसिडी गर्दै यससम्म पुग्दा त टाइम खान्छ, त्यही भएर एस भनेको 19, पी भनेको कति भन्यो भने यो 16 हो, डब्लु भनेको कति भन्यो भने 23 हो। यो चाहिँ फ्याट आउने हुनुपर्दछ। र यसमा पनि एउटा सामान्य टेक्निक, यो एबिसिडीलाई तुरुन्तै याद गर्न, यो याद गर्न त्यत्रो धेरै ठुलो कुरो त होइन, तर पनि यसलाई छिटो याद गर्नु पर्यो भनेदेखि चाहिँ हामीले के गरेका छौँ त भन्दा ई जे ओ टी वाई भन्ने कसैले एउटा जुक्ति कुराहरू र यो जुक्ति अन्तर्गत चाहिँ ई भनेको 5 नम्बर, जे भनेको 10 नम्बर, ओ भनेको चाहिँ 15 नम्बर, टी भनेको 20 नम्बर र वाई भनेको चाहिँ 25 नम्बर भनेर यसरी 5, 10, 15, 20, 25, 5, 10, 15, 20, 25 इजेओटी इजोटी भन्ने भनेदेखि त यसबाट सजिलो हुनु। जस्तो J20 जेबाट जे केएलएम भन्यो भनेदेखि त एम भनेको कति भनेर 13 भनेर तुरुन्तै थाहा पाउनलाई सजिलो हुने भयो। तर एउटा सामान्य टेक्निक मात्र हो, तर त्यति बेला मात्रै तपाईँ जान्ने हुनुहुन्छ जति बेला कसैले तपाईँलाई एन भनेको कति भन्ने बित्तिकै 14 हो भनेर तुरुन्तै तपाईँले थाहा पाएर त्यसको क्यालकुलेसन गर्न सक्नुहुन्छ। किनभने यहाँ पनि केही सब्सट्र्याक्सन, केही मल्टिप्लाई, केही एडिसनका कुराहरू आउँछन्, त्यो हामीले क्विक गर्न जान्ने हुनुपर्दछ। त्यसै गरेर यही एबिसिडी हामीलाई अत्यन्तै आवश्यक कुरा हो र यही एबिसिडीलाई चाहिँ हामी अर्को तरिकाले पनि के गर्छौँ त भन्दा पढ्छौँ। जस्तै यो एबिसिडीलाई सुल्टोबाट काउन्ट गर्दै गर्दाखेरि ए भनेको 1, बी भनेको 2, सी भनेको 3 यसरी डट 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 क्रमैसँग गयो रेस्पेक्टिभली। तर यो एबिसिडीलाई यसरी मात्रै गर्दैन कि ए भन्ने कुरालाई र जेड भन्ने कुराको यो खेलमा हामी यो खेलमा आयौँ भनेदेखि कहिलेकाहीँ जेडबाट सुरु गरिदिन्छ। जेड भनेको 1 हो भने ए भनेको 26, अर्थात् उल्टोपट्टिबाट रिभर्स अर्डरमा काउन्ट गर भन्छ। त्यसरी रिभर्स काउन्ट गर्दै गर्दाखेरि चाहिँ अब हामी त्यो रिभर्स काउन्ट गर्ने कुरालाई चाहिँ के गर्छौँ त भन्दाखेरि जस्तो ए बी सी डी ई एफ जी एच आई जे के एल एम सम्म लेख्यौँ भने एम भन्दा ठ्याक्कै मुनि, किनभने एम सम्म त 13 नम्बरमा पर्छ, 13 बाट ठ्याक्कै तलपट्टि एम एन ओ पी अनि फेरि क्यू आर एस टी
यु भी डब्लु एक्स वाई र जेड यस्तो गऱ्यौँ भने ए भनेको 1 पनि हो, जेड पनि 1 हो। एबाट गन्दै जाँदाखेरि जेड 26 हो, जेडतिरबाट गन्दै जाँदा ए 26 हो। यसरी के भनिँदो रहेछ त भन्दा ए 1 पनि हो, 26 पनि हो, जेड 1 पनि हो, 26 हो। सो द्याट ए को रिभर्स भ्यालु कति हो, ए को रिभर्स लेटर कुन हो भनेर भनौँ भनेदेखि ए को रिभर्स लेटर भन्यो भने रिभर्स लेटर अफ ए इज इक्वल्स टु रिभर्स लेटर अफ ए इज इक्वल्स टु जेड भनिन्छ। ए को ठाउँमा जेड लेखिन्छ। त्यस्तै गरेर अब यी तलमाथि परेका लेटरहरू एकअर्काका रिभर्स लेटरहरू हुन्, उल्टो लेटरहरू हुन्। जस्तै यो 2 भयो भनेदेखि बी वाई पनि 2 हो। जस्तै वाई यताबाट गन्दै जाने हो भनेदेखि वाई त कतिमा पर्छ 25 मा, तर जेडबाट गन्दै जाने हो भनेदेखि फेरि बी पनि कतिमा पर्छ 25 मा। सो देन द रिभर्स लेटर अफ बी इज इक्वल्स टु वाई एन्ड द रिभर्स लेटर अफ वाई इज इक्वल्स टु बी। सी को के हो भनौँ भने सी को जेड हो, डी को के हो भनौँ भने डी को डब्लु हो, ई को बी, एफ को यु, जी को टी, अर्थात् यी ठ्याक्कै तलमाथि परेका लेटरहरू ओ को एल हो। यसरी हामी के गर्छौँ त रिभर्स लेटर। यो जान्नै पर्छ। यो नजानिकन एबिसिडी को यो कुरा नजानिकन हामीले 2-4 वटा टपिकमा अगाडि बढ्नै सक्दैनौँ। त्यसकारणले गर्दाखेरि एबिसिडी को न्युमेरिकल भ्यालु ए देखि जेड सम्म हामीले आउने नै बनाउनु पर्यो। त्यस्तै गरेर एबिसिडी को रिभर्स लेटर, रिभर्स नम्बर र रिभर्स लेटर कुन हो त भनेर पनि हामीले यसलाई जान्नै पर्ने हुन्छ। अर्थात् यो जानिसके पछाडि तपाईँ हामी अलिकति अगाडि बढ्नका लागि टपिक वाइज छलफल गर्नका लागि सक्षम हुन्छौँ। यो कुरालाई मैले तपाईँहरूलाई यहाँनिर जाहेर गरेँ। यो कुरा त लगभग सबैले बुझ्नुहुन्छ होला। के तपाईँहरू सुन्दै हुनुहुन्छ? हजुर हजुर। यो चाहिँ मैले किन यो लेखेको त भन्दा यो कसैले आइडिया लगायो ए देखिको तपाईँले जेडसम्म काउन्ट गर्नु पर्यो अरे। ए देखिको जेडसम्म ए त 1 हो, जेड त 26 हो। यो नर्मल्ली त सबैलाई थाहा हुन्छ हो कि भन्नु त। अब यो ए देखि जेडसम्म त तपाईँले ए भनेको 1, जेड भनेको 26 त यो अलरेडी थाहा छ। तर भोलि हामीले प्रोब्लम गर्दै जाँदा ए पी पी एल ई एप्पल भनेको ए भनेको के लेखिन्छ त भन्दा ए भनेको 1, पी भनेको 16, अर्को पनि 16 लेख्छ, एल भनेको 12 हो, ई भनेको 5 लेख्छ भने अनि उसले के गर्छ त भन्दा एमएनजिओ म्याङ्गोको भ्यालु कति हुन्छ भनेर सोध्छ। त्यति बेला त तपाईँले एम भनेको एबिसिडी गर्दै काउन्ट गर्दै आउँला भाग्दै त गाह्रो हुन्छ, ढिलो हुन्छ हो कि। अब फेरि 1 नम्बर एम गर्दै गर्दा 14 मा पुगिदियो, 1 नम्बर बढी पनि भयो, 1 नम्बर कम पनि भयो भनेदेखि हामी त बिग्रियौँ। किनभने अप्सनमा त त्यही अनुसार नै दिएको हुन्छ एबिसिडीमा त। अब एम को भ्यालु भनेको 13 हो, 13 हो, ए भनेको 1 हो, एन भनेको 14 हो, जी भनेको 7 हो, ओ भनेको 15 हो भनेर तपाईँले पहिल्यै थाहा पाउनु भयो भनेदेखि के हुन्छ त भन्दा ठ्याक्कै यो कहाँनिर छ त, कुन अप्सनमा छ, एबिसिडी मध्ये कुन अप्सनमा छ भनेर तपाईँले हेरेर ठ्याक्क सजिलोसँग लगाउनलाई सजिलो हुन्छ। त्यसलाई सजिलो बनाउनका लागि यो भ्यालुहरू याद गर्नका लागि सजिलो होस् भनेर इजेओटीवाई यसरी लेख्यो भने त मेमोरीमा राख्न सजिलो भयो, अलिकति सजिलो भयो। ई भनेको 5, जे भनेको 10, ओ भनेको 15, टी भनेको 20, वाई भनेको 25 हो भने त भोलि गएर एम भनेको एन भनेको कति हो भने त ए जे भनेको 10 हो, जे आइजे के एल एम एन भनेपछि ए 14 मा पर्दो रहेछ भनेर सजिलोको लागि मात्रै यो आइडिया, यो टेक्निक तपाईँहरूलाई प्रस्तुत गरेको। तर त्यति बेला तपाईँ सजिलो हुनुहुन्छ, यो टेक्निक सँगसँगै तपाईँको दिमाग पनि त बढ्दै जान्छ। दिमागलाई के गर्नुहुन्छ त तपाईँले टेक्निकली युज गर्नुहुन्छ। त्यो एबिसिडी को भ्यालु त एउटा समय आइसकेपछि प्र्याक्टिस भइसके पछाडि त ए देखि जेडसम्म त तपाईँलाई कुन भ्यालु के हो भन्ने कुरा त कन्ठै हुन्छ, आइहाल्छ। त्यसकारणले गर्दा सजिलोको लागि यो टेक्निक प्रस्तुत गरेको हो। किन त भन्दा यस्ता भ्यालुहरू तुरुन्तै थाहा पाएर अप्सनमा गएर एन्सर लेख्नका लागि हामीलाई छिटो होस्, क्विक होस् भनेर हामीले फास्टका लागि टेक्निक यो अपनाएको हो। बुझ्नुहुन्छ? ओ यो छ हजुर हजुर। ल ठिक छ, त्यसो भए म अलिकति अगाडि बढौँ त। हजुरहरू अनुमति दिनुहुन्छ? ल अब यस सँगसँगै तपाईहरुलाई मैले रिभर्स लेटरको बारेमा भने, एबिसिडी को भ्यालुको बारेमा भने। अब यो किन पढाए त मैले भन्दाखेरि यो हाम्रो टपिकमा ओके ओके हुन्छ हुन्छ हुन्छ। केही त्यस्तो पर्यो भनेदेखि हजुरहरूले ठ्याक्क भन्नु है, कहिले काहीँ नदेखिन नि सक्छ।
अब यो किन त भनेको त भन्दा हामीले पढ्नुपर्ने टपिक एउटा सिरिज भन्ने टपिक पढ्नुपर्छ। हेर्नु है, यो सिरिज भन्ने टपिक चाहिँ फेरि भर्बलमा पनि पढ्नुपर्छ, नन भर्बलमा पनि पढ्नुपर्छ, न्युमेरिकलमा पनि पढ्नुपर्छ। यो भर्बल र नन भर्बल दुईटैमा हामीले यो टपिक पढ्छौँ। त्यस्तै गरेर अर्को हामीले पढ्नुपर्छ कोडिङ डिकोडिङ भन्ने। हेर्नुहोस् है त, कोडिङ डिकोडिङ भन्छ। अब यो टपिकमा पनि यो एबिसिडी को नम्बर वाइज भएन भने अगाडि बढ्नै सकिँदैन। हजुर हजुर हामीले चाहिँ यस्तो गर्यौँ, यो एबिसिडी को भ्यालु ए देखि जेडसम्म यो 1 भयो, यो 26 हो भनेर एबिसिडी को भ्यालु हेर्यौँ। ए देखिको जेडसम्म जस्तै भोलि गएर एस भनेको 19 भनेर तपाईले थाहा पाउनुपर्छ भनेर एबिसिडी को भ्यालु गर्यौँ। इजेओटीवाईबाट यसलाई हामीले पढ्छौँ भन्यौँ। यो 5, यो 10, यो 15, यो 20, यो 25 गरेर हामीले यसरी पढ्यौँ है। अब यसको नम्बरहरू एबिसिडी को भ्यालु तपाईले कन्ठ पार्नुपर्छ, थाहा पाउनुपर्छ। त्यसै गरेर अर्को हामीले के पढ्यौँ त भन्दा ए भनेको 1 हो, यो सबैलाई थाहा छ। जेड भनेको 26 हो, यो सबैलाई थाहा छ। तर आइक्यूले यो मात्रै भन्दैन। आइक्यू चाहिँ के भन्छ त भन्दा तिमीले जेडलाई 1 मान, ए लाई 26 मान, जेड तिरबाट काउन्ट गरेर त्यो भ्यालु पनि